नमस्कार, मेरो ई-लर्निङ पोर्टलमा यहाँहरूलाई स्वागत छ। आज मैले कक्षा 12 को अनिवार्य नेपाली विषयको पाठ 1 मा रहेको गोपाल प्रसाद रिमालद्वारा लेखिएको आमाको सपना गद्य कविताको विश्लेषण र सम्पूर्ण अभ्यासको समाधान ल्याएको छु। नेपाली साहित्यका प्रथम गद्य कवि गोपाल प्रसाद रिमालको संक्षिप्त परिचय यस भिडियोमा प्रस्तुत गरेको छु। त्यस्तै उनको कृतित्व र व्यक्तित्वलाई पनि बोधागत रूपमा प्रस्तुत गरेको छु। गोपाल प्रसाद रिमालद्वारा लिखित आमाको सपना कवितालाई यहाँ विषयवस्तु, मूलभाव, भाषाशैली, शीर्षकको सार्थकताका आधारमा विश्लेषण गरिएको छ। निरङ्कुशताको विरुद्धमा देशमा क्रान्तिकारी परिवर्तन आउने विषयलाई कविताको मूल विषयवस्तु बनाइएको छ। विक्रम सम्वत 2000 को आसपासमा संरचित यस कवितामा कविले नेपाली समाजमा निरङ्कुश शासकको अन्याय, अत्याचार, विकृति, विसङ्गति रूपी फोहोरबाट दुर्गन्धित बनेको र यसलाई स्वस्थ ल्याउन आवश्यक रहेको मूलभाव आमा र छोरा बीचको संवादको माध्यमबाट व्यक्त भएको छ। यहाँहरूको सहजताका लागि मूलभावलाई मैले बोधागत रूपमा पनि प्रस्तुत गरेको छु। आमा र छोराको बीचको भएको प्रश्नोत्तरको संवादात्मक शैलीलाई कविले अँगालेका छन्। गद्य भाषा शैलीमा कविताको विषयवस्तुलाई कलात्मक रूपमा प्रस्तुत गरिएको छ। शीर्षकले दिने अर्थ र कविताको भावबीचको तालमेललाई शीर्षकको सार्थकता उपशीर्षकमा विश्लेषण गरिएको छ। पाठको अभ्यास खण्डमा दिएका सम्पूर्ण अभ्यासहरूको समाधानलाई छुट्टै प्रस्तुत गरिएको छ। प्रश्न नम्बर 1 मा शब्दार्थको जोडा मिलाउने दिएको छ। प्रश्न नम्बर 2 मा सिङ्गो शब्दार्थबाट बोध गर्ने अभ्यासको समाधान दिएको छ। प्रश्न नम्बर 3 मा पर्यायवाची शब्द लेखी वाक्यमा प्रयोग गर्ने अभ्यासमा एक भन्दा बढी पर्यायवाची शब्द लेखी कुनै एक शब्दको वाक्यमा प्रयोग गरिएको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 4 मा उखान दिएको छ र ती उखानहरूको प्रयोग गरेर जन्मस्थानको वर्णन गर्न लगाइएको छ र सो उखानलाई कलात्मक रूपले वाक्यमा प्रयोग गरी जन्मभूमिको वर्णन गरिएको छ। त्यस्तै प्रश्न नम्बर 5 मा शब्दहरू दिएको छ र ती शब्दहरूलाई कोशीय क्रममा मिलाउन लगाइएको छ र सो शब्दहरूको अर्थ पनि लेख्न लगाइएको छ। ती शब्दहरूलाई कोशीय क्रममा मिलाई शब्दकोशको सहायताबाट यहाँहरूको सहजताका लागि मैले अर्थ लेखेर यहाँ प्रस्तुत गरेको छु। यहाँले ती शब्दहरूलाई पनि हेर्न सक्नुहुनेछ र अर्थहरूलाई पनि हेर्न सक्नुहुनेछ, बोध पनि गर्न सक्नुहुनेछ। यसपछि बोध र व्यक्ति खण्ड रहेको छ। बोध र व्यक्ति खण्डको प्रश्न नम्बर 2 मा आमाको सपना कविता वाचन गर्नुहोस् र त्यस कवितामा प्रस्तुत भएको विषयवस्तुमाथि प्रकाश पार्नुहोस् भन्ने प्रश्न सोधिएको छ र मैले यसको विषयवस्तुलाई यहाँ राम्ररी विश्लेषणात्मक तवरले प्रस्तुत गरेको छु। यहाँहरूले हेर्न सक्नुहुनेछ। मैले वाचन गरेर अघि बढ्दै गर्दा भिडियो लामो हुने भएको हुनाले गर्दाखेरि मैले यहाँ लेखिएका कुराहरू वाचन गरिनँ। यहाँहरूले पज गरेर हेर्न सक्नुहुनेछ र त्यसपछि प्रश्न सँगसँगै हामी अघि बढ्नेछौँ। र प्रश्न नम्बर 3 मा बोध प्रश्नोत्तर दिएको छ। कवितांश पढी सोधिएको प्रश्नको एक वाक्यमा सठिक उत्तर दिने प्रयास गरिएको छ। यस्तो किसिमको प्रश्नमा यहाँहरूले पनि सकेसम्म एक वाक्यमा नै सठिक तवरले प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 4 मा गहन बोध विश्लेषणात्मक प्रश्न दिएको छ। यहाँ कवितांश दिएको छ र कविताको अंश पढेर सोधिएका प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ र यति कविताको अंशबाट 2 वटा प्रश्नहरू सोधिएका छन् र ती दुवै प्रश्नहरूको विश्लेषणात्मक तवरबाट मैले गहन उत्तर दिने प्रयास गरेको छु। यहाँहरूले यो गहन विश्लेषणात्मक उत्तरलाई हेर्नुहोला र यो धेरै लामो पनि बनाउन आवश्यक छैन र धेरै छोटो पनि हुनु राम्रो मानिँदैन। यसलाई यो आयाममा प्रश्नको उत्तर लेख्न सकियो भने अवश्य राम्रो हुनेछ र यहाँहरूले राम्ररी यसलाई अध्ययन गर्नुहोला, विश्लेषण गर्नुहोला, मनन गर्नुहोला। अब प्रश्न नम्बर 5 मा कवितामा आमा र छोरालाई के को प्रतीकको रूपमा हेरिएको छ भन्ने भावार्थ रहेको छ प्रश्न 5 को र यस प्रश्नको उत्तरमा मैले राम्ररी विश्लेषण गरेर आमालाई के को प्रतीक र छोरालाई के को प्रतीक भन्ने कुरा प्रश्नसँग लेखिदिएको छु। आमालाई नेपाल आमा र छोरालाई परिवर्तनकारी क्रान्ति पुरुषको प्रतीकको रूपमा प्रस्तुत गरिएको कुरा उल्लेख गर्नुपर्ने हुन्छ यसमा र यहाँहरूले सोही अनुसार गर्नुहुनेछ, उल्लेख गर्नुहुनेछ र बुझ्नुहुनेछ भन्ने आशा राखेको छु। प्रश्न नम्बर 6 रहेको छ जसमा कविताले अँगालेको परिवेश कस्तो छ भन्ने विषयवस्तुलाई सोध्न खोजिएको छ।
र सो भावार्थ राख्न खोजेको छ यस प्रश्नले। तत्कालीन परिवेशलाई हेर्ने हो भने नेपाली समाजमा रहेको निरङ्कुश शासन व्यवस्था र राजनैतिक अस्थिरताले जन्माएको परिवेशलाई यस कवितामा प्रकाश पार्ने देखाउने जमर्को गरिएको छ। नेपाली समाजमा परिवर्तनको सङ्घारका रूपमा लिएको 2007 सालको प्रजातान्त्रिक आन्दोलन र त्यसको पूर्व सन्ध्यालाई यस कविताले दर्शाउन खोजेको प्रष्ट हुन्छ। अर्को प्रश्न नम्बर 7 रहेको छ जसमा प्रतिक्रिया लेख्न लगाइएको छ। प्रतिक्रिया: मैले यसरी रोगीलाई जस्तै तिम्रो कपाल सुमसुमै रहनु पर्ने छैन भन्ने भनाइको तात्पर्य के हो भन्ने अर्थमा चाहिँ यहाँ प्रतिक्रिया लेख्न लगाइएको छ। देशले क्रान्ति पुरुष पाएपछि कुनै पनि सन्तान रोगी नहुने र उसलाई कुनै रोग नलाग्ने, रोग भोकले नसताउने एवं कुनै पनि सान्त्वना दिन आवश्यक नहुने कुरामाथि प्रतिक्रियात्मक प्रस्तुत उत्तरको अपेक्षा यसले राखेको छ र मैले सोही अनुसार यहाँ प्रस्तुत गरेको छु। यहाँहरूले यसलाई राम्ररी अध्ययन गर्न सक्नुहुनेछ। वास्तवमा देशमा रोग भोग नरहेदेखि कुनै पनि क्रान्तिको आवश्यकता पर्दैन भन्ने भाव यहाँनिर प्रतिक्रियाको रूपमा व्यक्त गर्न खोजिएको छ। प्रश्न नम्बर 8 मा बुदाहरू दिएको छ र बुदाको आधारमा समीक्षात्मक उत्तर लेख्न लगाइएको छ र प्रश्नमा कविले कवितामा क्रान्ति किन र कसरी आउने भन्ने कुरालाई सम्बोधन गर्न खोजेका छन्। वास्तवमा क्रान्ति परिवर्तनका लागि आवश्यक छ र क्रान्ति आँधीहुरी जसरी वेग लिएर आउनेछ र त्यसले परिवर्तन निश्चित रूपमा गर्नेछ र भन्ने सुन्दर परिकल्पना कविले गरेका छन्। क्रान्तिले शान्ति ल्याउने र सुन्दर भविष्य निर्माण गर्ने, त्यस पछाडि कोही पनि मानिसहरू रोग भोगले नसताइने, अन्याय अत्याचारले नसताइने, अधर्मको अन्त्य हुने, सत्य र न्यायको स्थापना हुने कुराहरू चाहिँ यस प्रश्नको उत्तरमा समावेश गर्न सकिन्छ। प्रश्न नम्बर 9 मा पनि समीक्षात्मक उत्तर लेख्न लगाइएको छ तर यहाँ प्रश्न नम्बर 8 मा जस्तो बुदा दिएको छैन। प्रश्न: आमाको सपना के हो र त्यो कसरी साकार हुन्छ? आमाको सपना कविताको आधारमा समीक्षात्मक उत्तर दिनुहोस् भनी दिएको छ। यसरी समीक्षात्मक उत्तर लेख्दाखेरि केही कविको परिचय, काव्यगत प्रवृत्तिहरूबाट नै सुरु गरेर जानुपर्ने हुन्छ। मैले सोही अनुसार गरेको छु, यहाँहरूले हेर्न सक्नुहुनेछ। वास्तवमा आमाको सपना भनेको क्रान्ति र क्रान्ति पश्चात शान्ति स्थापना हुनु नै हो र शान्ति स्थापना भएर सुन्दर सुशासनयुक्त प्रजातान्त्रिक मुलुकको स्थापना हुनु पनि आमाको सपना नै हो। यसरी सुशासनयुक्त मुलुकको स्थापना भएर सत्य, धर्म र न्यायको पक्षमा कोही पनि जनताले दुःख नपाइकन सुशासनयुक्त समाजको परिकल्पना हुनु नै आमाको सपना साकार हुनु हो भन्ने भाव यस प्रश्नमा समावेश गर्न सकिन्छ। प्रश्न नम्बर 10 रहेको छ र प्रश्न नम्बर 10 मा बोधसँग सम्बन्धित अभ्यास रहेको छ। पदक्रमको संरचनासँग सम्बन्धित रहेर अनुच्छेद दिएको छ। विभिन्न भाषामा विभिन्न पदक्रमहरू कस्तो कस्तो ढाँचामा रहेका हुन्छन् भन्ने कुरालाई यस अनुच्छेदमा देखाइएको छ। यहाँले अनुच्छेद पढ्न सक्नुहुन्छ। भाषाको आफ्ना आफ्नै नियम र सैद्धान्तिक पाटाहरू हुन्छन्, सो अनुसार भाषाको पदक्रमहरू फरक फरक पर्न जान्छ। खास गरी भाषामा 2 किसिमको पदक्रम हुन्छ, व्याकरणिक पदक्रम र साहित्यिक पदक्रम। साहित्यिक पदक्रमलाई आलङ्कारिक पदक्रम पनि भन्ने गरिएको पाइन्छ। यहाँ सोहीसँग सम्बन्धित बोध प्रश्नहरू दिएको छ र ती बोध प्रश्नहरूलाई सठिक रूपमा एक वाक्यमा उत्तर दिने प्रयास गरिएको छ। यहाँहरूले पनि त्यसै गरेर प्रश्नको उत्तर दिने प्रयास गर्नुपर्ने हुन्छ। यसलाई छरितो बनाउन आवश्यक हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 11 रहेको छ। प्रश्न नम्बर 11 को समाधानमा आलङ्कारिक पदक्रमहरू दिएको छ र ती आलङ्कारिक पदक्रमहरूलाई सामान्य पदक्रममा रूपान्तरण गरिएको छ र त्यसरी रूपान्तरण गरी त्यसका भावलाई पनि यहाँ तल प्रस्तुत गरिएको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ आलङ्कारिक पदक्रमको ढाँचा कस्तो हुन्छ, सामान्य पदक्रमको ढाँचा कस्तो हुन्छ र ती कुराहरूलाई हामीले राम्ररी विश्लेषण गर्ने गरेका छौँ। आजको भिडियोलाई यहाँ अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र यस च्यानललाई हजुरहरूले सब्स्क्राइब गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु र आगामी दिनमा पनि यस्तै भिडियोहरू बनाउने छु। यहाँहरूको साथ र सहयोगको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु। नमस्कार।